विवेक फिल्म्स को प्रस्तुति बड़ी सी देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो बलेसी टिमको तर्फबाट र म निर्देशक जीवन थापाको तर्फबाट बलेसी टेली सिरियललाई हजुरहरूले यहाँसम्म पुर्याउनलाई साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद छ। साथै देवद टेलिभिजनलाई पनि बडा दसैँ 2079 सालको मङ्गलमय शुभकामना। नमस्कार। एउटा यसो केटी खोजेँ क्या मैले। ल तँलाई अहिले सब थाहा छैन के कुरा? यो नाङ्गो पाखुरा देखाएर हिँड्यो भने के छ अहिले? के रोग आएको छ थाहा छ? ए त्यस्तो दुष्ट सासु त कसैको पनि नपरोस्। मैले त्यस्तो भन्न खोजेको होइन के काजल। अनि भन्न खोजेको के त तिमीले? हो दादा, छोराछोरीको बिहे त बेलैमा गर्नपर्छ। मेरी छोरी पनि हुर्किसकेकी छे। दालचिनी, ए दालचिनी, ल मैले कति बोलाएँ त यहाँ पो बसिराखेको छु। कोही यहाँ नबसेर कहाँ बस्नु त? खाना पकाएर टन्न खानदिएकै छ, खुरुक्क गए भइहाल्यो। के को दालचिनी भनेर हामी उहाँ डाँडा गाउँमा बाटो पिच गर्ने भनेर उपभोक्ता समिति गठन गर्नलाई फाइल चाहियो भनेर मैले चाहिँ कति खोज्नलाई तिमीले बोलाएको, तिमी यहाँ चाल्ने गरेर बसिरहेछौ। अब बल्ल बल्ल भेटाएँ। अनि त्यो बाटो निर्माण समिति बनाउनलाई चाहिएन त फाइल? ल ल, जेसुकै गर्नुहोस्। अब त्यही समाजसेवा भन्दा भन्दै जागिर पनि छोड्नु भयो। होइन दालचिनी, तिमीलाई आज के भएको छ? आज निकै खसरा खसरा कुरा गरिसक्यो त। हिजो अस्ति त्यस्तो केही कुरा गर्थेन। अब के भयो भन्नु नि? त्यो कालीले लगेको पैसा अहिलेसम्म फर्काएको छैन, थाहा छ कि छैन नि? हे दालचिनी, तिमी पनि के को हे नि? पैसा जस्तो कुरो लिन जानेपछि दिन जाने हुँदैन। अनि मैले के भन्न खोजेँ भने दालचिनी, उसँग अहिले छैन होला, भएपछि दिइहाल्छ। तपाईँको समाजसेवाले घर चल्छ, चुलो बल्छ, त्यही पनि जति सम्पत्ति भए पनि खोलामा बगाउने सम्पत्ति र काटिफाल्ने छोरछोरी हुन्छन्। म त त्यसलाई ज्यान गए पनि छोड्दिनँ। हजुर जेसुकै गर्नुहोस्। मैले कहाँ खोलामा धन बगाउने भनेको छु र? अब नभए के त, फेरि यो आइमेको लेनदेनमा यी लोग्ने मान्छेहरूलाई के को चासो लाग्दो बेकारमा। सम्झिँ त दालचिनी, हामीले दुःख परे बेलामा त्यो कालीको बाबु रमेशले कति मद्दत गरेको थियो, कति सहयोग गरेको थियो। दुई चार दिन रक्सी खाएर बिग्रियो भन्दैमा यसरी पेल्नु हुँदैन नि समाजमा बसेपछि दालचिनी।
अब त्यसो भनेर कहाँ हुन्छ र समाजमा बस्यो भन्दैमा अब पैसा जस्तो कुरो छोडिन्छ र यहाँ हो हो पैसा जस्तो कुरो कसले छोड्छ ल तिमीहरू पुरुष उहाँ सन्तोष महादेवमा सबै बसिसक्यो होला नि ढिलो भइसक्यो म हिँडेँ यो लोग्ने मान्छेको जात आइमाईको लेनदेनमा नि कति चाहिँ सक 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 गरे होला है मलाई त दिक्क लागेर आउँछ ए उनीहरू त पहिल्यै राजीबाजी भइसकेका छन् छुट्टै भेटेर कुराकानी गरिसकेका छन् ल तिमीलाई थाहै रहेन डिजिटल दुनियाँ हो यो संसार कहाँबाट कहाँ पुगिसक्यो तिमी हामीलाई थाहै छैन उनीहरू भेटघाट गरेर आफ्नो जिन्दगीको फैसला उनीहरूले मजाले गरिसके अब कुराकानी छिनेर हामीले बिहेको सायद जोडाउनु मलाई बाँकी छ राम्रै भयो त्यो त छोराछोरीले मन पराए राम्रै भयो भन्नु पर्यो के कसो बुढी तिमी खोजे नि त्यस्तै त हुन्छ है उनीहरूको मन मिले सबै कुरो मिल्दाखेरि त्यही भाग पनि राम्रै होला ल
मलाई सासु नि कोले मलाई थाहा छैन कता जानु भयो हजुर पानी ल्याउन तिर्खालाई सर ए उ त्यो धारा छ गएर खानु न हेत्तेरी तिर्खा लागेको मान्छेले पानी दिएन भने त काका कुलको जुनी हुन्छ अरे क्या भाउजू पाप लाग्छ भने ल्याउन बोल्न पनि कति सकेको हेत्तेरी भाउजू मरिस न ल्याउनु दाई त नि आजभोलि गाउँमा दुलै हिँडे त्यति त ए दाई त यहाँ आउनुभयो सरी सरी दाई बस्नु भयो दाई पानी खानुहुन्छ कि अनि खाउँ भाइ खाउँ हो खाइसकेँ अनि दाई के छ ठिक छ होइन सबै ठिक छ एउटा सायरी सुनि हो त भन त भन्नु सुन सुनि सुन सुन्नु है ल भन्नु होइन त ल भन ए अनि पर्वस पारस तिमी त हेत्तेरी दाइले कस्तो मेरो विश्वास नलायो सायरी भनौँ सायरी पनि भन अरे बुढीलाई छेउमा पनि नराख्नु दिने अनि फिल आउँछ त मलाई आउँछ अब भन्छु कवि हो है भन होइन त चट्ट छिनेको कम्मर भन्दा झ्याम्मा खानदानी भुँडी मनपर्छ वा वा भन्नु नि दाइ वा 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 यति राम्रो भन्ने भाउजू वा वा भन्नु न वा वा ल देवर बाबु हो चट्ट छिनेको कम्मर भन्दा झ्याम्मा खानदानी भुँडी मनपर्छ नसा लागेर हो कि दसा लागेर हो आजभोलि मलाई अर्कैको बुढी मनपर्छ यो त अति हो यसलाई त अब तिमी के भएको आफ्नो काम गर्नु छोडेर यस्तो आवरासँग गफरे बस्ने आफ्नै काम त गरिरहेको थियो नि हजुरले नै सायरी सुनौँ भनेर बस भनेर बस होइन तिमीले भनेको कुरा पनि ठिकै हो तर काम गर्ने मान्छेलाई पनि यही बेला घर जानुपर्ने घरको काम पनि यही बेलामा पर्ने होइन यो चाडबाड भन्ने चाहिँ उनीहरूको लागि एउटा टाइममा हाम्रो लागि अर्कै टाइममा आइदिएको भए कति सजिलो हुन्थ्यो है देवी हुन त हो नि ल हजुरसँग गफ गरेर मेरो फुर्सद चाहिँ म किचनमा सफा गर्छु छिटो गर्नु हजुर हुन्छ अलिकति बाँकी छ म अब सिधाइहाल्छु त्यसपछि माथि झ्यालो म पुग्न थाल्छु तर खाजा चाहिँ बनाऊ है भोलाइरहेको छु पर्सि पूजाको लागि चाहिने यति पनि बुझ्नु भ्याएको छैन मेरो मान्छेहरूको कुरा गरेर पनि साथी नै छैन साँच्चै तिमीले एउटा कुरा थाहा पायो अँ मैले त सुनेको छैन के कुरा होला त्यो रश्मि छ नि रश्मि रश्मि त्यो हाम्रो छोराले कुरा गरेको रश्मि अँ त्यही केटी हो भयो त्यो केटीको बारेमा कुरा सबै सुनिसकेको छु मैले त्यही त है मलाई त्यो केटी त्यस्तै होली जस्तो चाहिँ लागेको थियो हो नि अहिलेको केटीहरू हाम्रो छोरो झन्नै फसे त्यही त भने धन्न समयमै मान्छे चिन्ने हेर्नुहोस् अबदेखि त्यो केटीको पुरै नगर्नुहोस् मैले पनि त्यही कुरा सोचिरहेको थिएँ अब त्यस कुरा गर्न पुरै बन्द गर
अब यो चाडबाडको बेला यस्ता मान्छेहरूको कुरा गरेर बस्नु फाइदा पनि छैन। ल ल तपाईँ पनि छिटो त्यो भित्र राख्नुहोस् अनि काम गर्न हिँड्नुहोस्, म त ढिलो भयो गएँ। त्यही पनि अघि पछिको जस्तो पानी छम्केर गर्ने शरदे हो र सोह्र शरदको शरदे सबै घर चोख्याउनु पर्छ। आमा यति सकेर गरिहाल्छु नि अनि मिलेर कुदिहाल्छु नि आमा। भो भो अब बाउल बनाउन जान्छस् कि पानी लिन जान्छस्? आमा बाउललाई त फोन गरेर बोलाए हुन्न र? के रे छोराले पानी ल्याइदिएर सघाउँछ कि भनेर फोन गरेर बोलाए हुँदैन भन्न थालि छैन त गइहाल त म पनि टपरी गाँच्न गएँ। देख्यौ तिमी विदेश जाने कुरा गर्छौ नि, तिम्रो आमाले तिमी हुँदा त यस्तो गर्छिन्, झन् तिमी विदेश गयो भने के होला मेरो हालत? के हो यस्तो यस्तो के भयो तिमीहरूलाई? के हिँड्यो बुवा पोत्री कुरा? ए पोत्री कुरा, त्यो श्रद्धाको लागि एउटा कोठा सफा गरे भइहाल्छ, अरू कोठाहरूमा सुनपान छर्के पनि भइहाल्छ नि। के रे भन्नुभयो अरे हजुरले? यो अघि पछिको जस्तो छिन्ने शरदे हो र सोह्र शरदको शरदे हो, सबै घर पोत्नु पर्छ। हो मलाई पनि थाहा छ पोत्नै पर्छ भने सासु बुहारी मिलेर पोसे भइगयो नि, आफ्नो पनि छोरी छ कति दुःख देखेँ एउटा बुहारीलाई पोसे भयो हजुर आफै आएर सघाए भइगयो नि। नगरौँ म गरिहाल्छु नि, यति सकेर मै पोत्छु सबै। पोतेर मात्रै भएर यी सबै लुगाहरू चख्याउनु पर्दैन? उठे छैन आजकलको बच्चाहरू यति छिटै के उठ्थ्यो बिहान बिहानै? कस्तो हुनु नि हजुर जस्तै नि बाउ जस्तो छोरा पनि उस्तै नि अल्छी। त्यसको उमेरमा त बिहानै उठेर यो नौरथाभरि देवीहरूको दर्शन गरेर आमा घरमा उठ्नुभन्दा अगाडि आइसक्यो। जाऊ त उठाउ। पढेन उठाउनु किन उठाउनु भने तपाईँ हामी काम चाहिँ सबै गरिसक्यो, अब उसलाई चाहिँ किन उठाउने बेकारमा? हाम्रो जमानामा दसैँ आयो भनेपछि कति रमाइलो हुन्थ्यो, चिउरा कुट्ने, धान कुट्ने, मसला पिन्न जाने, नयाँ लुगा सिराउन जाने, पिङ हाल्ने, कति रमाइलो हुन्थ्यो कति रमाइलो हुन्थ्यो। अहिलेका बच्चाहरू के भन्ने खै? अझ हजुरको र मेरो जमानामा जस्तो हुन्छ त? अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो? त्यो बेलामा खसी मार हानिन्थ्यो, त्योभन्दा अगाडि घर लिपोत गरिन्थ्यो। तिमीले र मैले नै होइन त्यति टाढादेखि रातो माटो बोकेर ल्याएको, अनि बाले कमेरो किनेर ल्याउँ, कमेरै हुन्थ्यो, माटै माटो हुन्थ्यो, त्यो नौनि त्यो चाहिँ दसैँको एउटा माहौलै अर्कै हुन्थ्यो। खसी मार हान्दाखेरिको त्यो ओहो त्यो कान पोडेर खाएको अहिले पनि याद आउँछ। अब यस्ता कुराहरू बिस्तारै लोप हुँदै गएका छन्। अब त मासु पनि घरमा मार हानेर होइन, खसी मार हानेर होइन, अब त कोल्ड स्टोरबाट बोक्न थालेको छ मान्छे। जमाना बदल्यायो भने यही होला सायद। हो नि यस्तै पारा हो भने हाम्रो परम्परा नै मेटिन्छ। हो त, अब यस्तै तरिकाले त नवदुर्गाको पूजा गर्ने, नौवटा घडा थाप्ने, कालो राति गर्ने यो चलन त परै राखौँ। अब त जमरा पनि यति जमरा अर्का कहाँ ल्याएर काम चलाउन थाल्छ, त्यति जमरा राख्नु पनि मानिसहरूलाई झन्झट लाग्छ।
अनि कसरी तिम्रो संस्कृति संस्कार जोगिन्छ त भन त? भयो भयो छोडिदिनुहोस् यो कुरा, म गएँ। के भित्र आउनु? आउने बाटै बिगारिहालिस् नि। ल मैले बाटो बिगारेँ ए, बाटोमा के ढकन्डा चाहिँ क्या हो कि यो दसैँमा मौका पार्न थाले? अहिले त दसैँको लागि भनेर कमिसन खानलाई बाटो खन्न पनि थाल्न सक्छ। ए ढल हाल्ने कुरा गरे त्यो त्यही हाललो बाटो खने त्यही कुरा भने होला तैँले, मैले बुझेँ। ल ल कुरा नछल, तैँले बाटो खने ढल हाल्ने यताउति कुरा नछल क्या, सम्झि त के भने थिइस् तैँले। ए आइज न भित्र आइज, ए त पनि सानो सानो कुरा ल भित्रबाट आइज, आइज न आइज, आइज बस आइज, के त पनि ल बस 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 न बल्ल बल्ल आज बस न। तैँले नै भने होइन मेरो छोराको लागि राम्रो केटी खोज भनेर हो, मैले झन् तैँले भने जस्तै केटी खोजेर सबै ठिक्क पारेपछि मैले कहिले नगरे काम तैँले अराएको भएर गरे मैले, हो नत्र म गर्नेवाला थिइनँ। सबै मिलेपछि तैँले त नवास्ता गर्छस् न व्यस्त गर्छस् के हो के हो, जीवन पनि हुँदो रहेछ। मैले चिया बिको मात्रै ल्याएँ, ल यो खाँदै गर्नुहोस् म अर्को चिया लिएर आउँछु नि है। होइन कहाँ त्यो यो चिया हाम्रो म त चिनी नहालेको त्यहाँमा चिनी हालेको छ। ठिकै छ नि त म चिया अर्को बनाएर ल्याइदिन्छु नि। हजुर सुन्नुहोस् त यो तपाईँको चिया सँगै लानुहोस्, मलाई पकाउँदाखेरि यो खाँदै पकाउनु सेलाइहाल्छ नि यहाँ राखेर जानुहोस्। हस् ठिक हो कुरा, ठिक त भनिहाल्छस् नि त अहिले यत्रो दुःख गरे केटी सबै ठिक पारेको छ हेर्नु जाने भाउजूले भन यो चिया खा छिटो। ठिकै छ चिया आउँछ नि खाउँला नि त, चिया खाउँला क्या उतै त्यो आउँछ नि भाउजू चिया आउनु हुन्छ कि तैँ भाउजूलाई लाने के लानु पर्दैन म एक्लै गर हुन्छ ल चिया खा चिया खा ल म चिया खान्छु होइन अनि भाउजूले चिया ल्याइदिन्छ त पनि चिया खा म एक्लै भए त खान्न ल ल ल खाने खा भाउजूले पकाउनु जेल कुन बेला लाग्छ खाने खा कति बेला लाउँछ र मेरो बुढी कति चलाक छ कति छिटो छ यो दसैँ अगाडि नै टिका टाला गर्नुपर्छ नि हुन्छ हुन्न त्यो त राम्रो घरमा सल्लाह गर्नुपर्छ सल्लाह गर्नुपर्छ भन्छ यो नौरथा गरे राम्रो हुन्छ नि हेराउनु जुराउनु केही परेन होइन त्यो त अब टिका लगाउनु त टिका दिन टिका लगाएन भयो होइन राम्रै कुरा हो तर अब केटाकेटीको राजीबाजी गराउनु पऱ्यो उनीहरूको खुसी छ कि छैन साँच्ची छोरो खोइ सुतिरहेछ नि उठेकै छैन रातभरि मोबाइल खेलाएर बस्छन् अनि कहाँ बिहान भएको यस्ता अल्छी यो कुरा नभन्ने यसो रहेछ सुत्छ भनेर मैले कति झाक लगाएको छु ए बिहान चार बजी उठेर बाउ बाउ उठ्नुभन्दा अगाडि भए मडिमा गएर मन्दिरहरू सब ढोकढाक गरेर हिँड्छ संस्कारमा बसेको छ भनिदिएको छु हेर एउटा कुरा भन्नु केटी माग्न जाँदाखेरि केही न केही झुटो त जसले पनि बोल्छ त्यही पाप पकाउनु त खोजेको त तैँले मलाई त्यही पाप पकाउनु त्यो पाप होइन जोडी मिलाइदियो तर धर्म मिल्छ मिल्छ धर्म भएका नभएका कुरा गरेर ओके बनाएको छु हो होइन धेरै भएका नभएको कुरा नि गर्नु न अलिअलि जोड कोण त मिलाउनु पर्छ ए भाउजूले चिया ल्याएन नि लामे चौडे कुरा नहार्न हिँड भाउजूलाई लुगा लगाएर जात बोल चिया उतै उनी गएर अब कुरा गर्नुपर्छ केटी जस्तो त्यो दसैँमा यिनीहरूको छोरा र मैले खोजेको केटीलाई टन्डर मन्डर मिलाउनु पाएँ त गोग्री खसी खाइन्थ्यो कहिले नगरे काम गर्दा पनि कहिले त फाल थाहा होला जस्तो छ कहाँ दसैँ मानौँ भनेर बसेको ट्याक्कै चन्डेली कुरा ल्याएर फेरि उसको देवकी छोरी देवकीकी छोरी पनि ठिक्क बेला भइगयो छ यो दसैँमा ट्याक्क पार्नु पऱ्यो ल भगवान् मिले छ लौ दुर्गा भवानी रक्षा बढी सी बढी सी बढी